नेपाल सरकारले कुवेतमा घरेलु कामदारका रूपमा महिला जान नपाउने व्यवस्था गरेको छ तर नेपालबाट भिजिट भिसाको दुरुपयोग गर्दै एजेन्टहरूले कुवेतमा महिला घरेलु कामदार लैजाने प्रविधि बढेको छ पछिल्लो समय भिजिट भिसाको बहानामा कुवेतमा महिला घरेलु कामदार लैजाने प्रविधि बढेको हो यसलाई रोक्न भने सरकारले सकेको छैन लक्ष्मी विश्वकर्माको रिपोर्ट सन् दुई हजार बाइसमा नेपालबाट एक लाख सतहत्तर हजार तिन सय पाँचजना नेपाली विभिन्न देशमा भिजिट भिस्सामा गए तर विभिन्न देशको भ्रमणमा गएका ती नेपालीहरूमध्ये कति फर्किए भन्ने एकिङ तथ्याङ्क नेपाल सरकारसँग छैन भिजिट भिस्सामा विदेश गएका नेपालीको अवस्था के छ ती नेपाली नेपाल स्वदेश फर्के कि फर्केनन् भन्ने तथ्याङ्क राख्न समेत सरकारले आवश्यक छैन कुवेतमा घरेलु महिला कामदार प्रवेशमा सरकारले रोक लगाएपछि एजेन्टहरूले चोर बाटो रोजेका छन् उनीहरूले भिजिट भिसाको दुरुपयोग गर्दै महिलालाई घरेलु कामदारका रूपमा कुवेत लगिरहेका छन् सन् दुई हजार तेइसको हालसम्ममा एक लाख नौ हजार दुई सय अठसट्ठी नेपाली भिजिट भिसामा विभिन्न देशमा गएको सरकारी तथ्याङ्क छ तर उनीहरू फर्किए नफर्किएको एकिङ तथ्याङ्क समेत सरकार तर सडदर चाहिँ नेपालबाट विदेश जाने यात्रुहरूको सङ्ख्या अहिले एघार हजार छ प्रस्थान अनुमति लिएर जाने यात्रुको सङ्ख्या एघार हजार छ त्यसमा भिजिट भिसा पनि पर्छ अफिसियल भिसा पनि पर्छ कुटनीतिक भिसा पनि पर्छ सबै प्रकारका भिसाहरू चाहिँ त्यति पर्छ आउनेको सङ्ख्या यहाँले हेर्नुभयो भने एराउन्ड त्रिसठी सयको अगाडिमा नेपालमा प्रत्येक आगमन हुन्छ विदेशीहरूसहित तर को को आउनुभयो को को जानुभयो भन्ने कुरालाई चाहिँ सिस्टममै त्यसलाई एनालाइसिस गरेर हामीले हेर्नुपर्नेछ त्यसको हेर्नको निम्ति एउटा सफ्टवेयर हामी छिटै डेभलप त्यो काम अगाडि बढिरहेको छ सरकारले गत माघदेखि भिजिट भिसामा कडाई गरे पनि नेपाली भिजिट भिसाकै प्रयोग गरेर खाडी मुलुक र मलेसिया पुगिरहेका छन् तीमध्ये कतिपय भिजिट भिसालाई टेको बनाएर एजेन्ट मार्फत घरेलु कामदारका लागि दुबई कुवेत लगायतका मुलुक पुग्ने गरेका छन् सेटिङ मिलाएर भिजिट भिसामै विभिन्न देश जानेर उतै काम गरेर बस्ने नेपालीको सङ्ख्या बढ्दै गएको छ जसलाई रोक्न सरकारले सकेको छैन तर अध्यागमन विभागका अधिकारीहरू भने भिजिट भिसाकै कारण विदेशमा गएर उतै लुक्ने प्रवृत्ति रोकिएको दावी गर्छन् नेपाल सरकारले जानको निमित्त प्रतिबन्धित गरेको काममा समेत पठाउने गरेको पाइएको हुनाले हामीले भिजिट पिसालाई अलिक व्यवस्थित गर्नको निमित्त यसलाई केही कडाइ चाहिँ गरेको हो यसको अर्थ समूहमा जाने विद्यालयहरूबाट जाने एनजिओहरूबाट जाने सहकारीबाट जाने कुनै पनि यात्रुहरूलाई हामीले रोकेको अवस्था चाहिँ छैन व्यक्तिगत रूपमा जानेहरूलाई खास गरी हाम्रो भल्नरेबल सेक्टर भनेको महिला कामदारहरू हुन्छ उहाँहरू कसैको प्रलोवनमा पर्नु भएन उहाँहरू जे कामको लागि जाँदै हुनुहुन्छ जे प्रयोजना जाँदै हुनुहुन्छ त्यो प्रयोजन खुल्ने कागजात हुनु पर्यो भनेर हामीले थप स्पष्टता खोजेको अवस्था हो भिजिट भिसामा विदेश गएर अलपत्र परेकाहरूलाई प्रहरीको मानव बेचबिखन ब्युरोले उद्धार गर्दै आएको छ एजेन्टहरूलाई घुस दिएर जागिरको प्रलोभनमा विदेश पुगेकाहरू खाडी मुलुकका गल्ली गल्लीमा भौतारिने अवस्था देखिएको मानव बेचबिखन ब्युरोका अधिकारीहरू बताउँछन् मध्यहरूमा चाहिँ भिजिट भिसाको दुरुपयोग भएको अवस्था छ एक देशमा जान लागेको कागज देखाएर अर्कै देशमा पुर्याउने जाने नक्कली श्रम स्वीकृति बैङ्क स्ट्रेट ब्याङ्कको प्रयोग हुने यस्ता कामहरूमा विशेष गरेर एजेन्ट केही म्यान पावर व्यवसायीहरू र केही ट्राभल एजेन्सी समेतको भेटिएको छ घरेलु कामदारका रूपमा कुवेत जान नपाएका महिलालाई एजेन्टले भिजिट भिसामा कुवेत पठाइरहँदा समेत अध्यागमन विभाग अधिकारीहरूले रोक्न सकेका छैनन् एजेन्ट र अध्यागमन विभागका अधिकारीहरूकै सेटिङमा नेपाली महिला कामदारहरू भिजिट भिसाको बहानामा कुवेत छिरिरहेका छन् भिजिट भिसामा त्यहाँ पुगेका अधिकांश महिला लुकी छिपी काम गरिरहेका छन् कोही एजेन्ट मार्फत एक देश हुँदै अर्को देशमा समेत पुगिरहेका छन् अध्यागमन विभागले कडाइ गर्न सके यस्ता व्यतिथि अन्त्य हुने थिए क्यामेरामा संजोग पौडेलका साथ लक्ष्मी विश्वकर्मा नेपाल नेटवर्क टेलिभिजन काठमाडौँ